अब कतिजना त जानु भएछ, जानु भएका साथीहरू पनि त्यो महाधिवेशनमा एटेन्ड हुन पाउनु भएन छ। कारण के त भन्दाखेरि लबी कुटबन्दी यस्ता खालका चाहिँ कार्य गरिसकेपछि गोपाल गुरुङले गेट आउट भनेर भाइ भन्नु। त्यसमध्येमा आज देवेन्द्र निली भन्ने हुनुहुन्छ, उहाँलाई मैले हिजो अस्ति मात्र भेटेको थिएँ। भाइ मलाई त्यतिखेर महाधिवेशनमा पस्नै दिएन भन्नुभयो। तपाईँ गल्ती गरेपछि पस्न त कहाँ पाउनुहुन्छ? अंगीकार गरेर अगाडि बढ्ने। यहाँ कसैको कुरा छैन, कसैको यहाँ व्यक्तिगत निजी कुरा पनि छैन, कसैले यसमा चाहिँ चुनौती पनि दिनु पर्दैन यो, किनभने अटोमेटिक चाहिँ अगाडि बढ्छ। आज राजेन्द्र लिङ्गनलाई चाहिँ मन्त्री त्यहाँको अध्यक्ष बनाएको छ नि, हो ज्ञानेन्द्रले चाहिँ त्यो निकालेको चाहिँ अक्टोपसको उदाहरणै हो। अब मंगलहरू जाग्दैछन् भन्ने बुझिसकेपछि ज्ञानेन्द्रले चाहिँ डाइरेक्ट फोर्स लगाएर राजेन्द्र लिङ्गनलाई चाहिँ अगाडि ल्यायो। कमल थापा अहिले फुरफुर गर्दैछन् नि, त्यो त उनको नाटक हो। अब यो नाटकको पछि हामी लाग्नु हुँदैन है। अनि राजा महेन्द्रलाई मैले मेरो कुरा चाहिँ आधा घण्टासम्म सुनाए। उसले 5 वटा के अरे चाहिँ चुरोटहरू चाहिँ सल्कायो, सकियो। उसले यस पनि छैन, नो पनि छैन, बोल्दै बोलेन। अनि लास्टमा तपाईको एउटा सदास्यताको लागि धन्यवाद भनेर भन्यो, त्यति हो। अनि उहाँले चाहिँ अर्को कुरा चाहिँ के गर्नु भन्दाखेरि राजा वीरेन्द्र भनेको चाहिँ बुद्धु हो भन्नुहुन्थ्यो। महेन्द्र चाहिँ एकदम बुद्धिमानी, तर राजा वीरेन्द्र चाहिँ एकदम बुद्धु। तपाईँ हामीले यो कुरा बुझ्न जरुरी छ। साथीहरूले के भन्नुहुन्छ, साथीहरूले एउटा कुरा मात्र के भन्नुहुन्छ भन्दाखेरि यिनीहरू अवैधानिक झुन्ड भन्छ। तपाईले दुनियाँमा परिवर्तनकारी शक्तिहरूलाई हेर्नुहोस्, ती परिवर्तनकारी शक्तिहरू कहाँ चाहिँ वैधानिक थिए? पाकिस्तान जन्माउने जिन्नावाली चाहिँ वैधानिक थिए। हेर भाइ, मैले गोपाल गुरुङले चाहिँ राजा मन पराउँदैन भन्ने कुरा चाहिँ त्यसले बुझाउनु पर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। भनेपछि राजाप्रति कति तृष्णा रहेछ गोपाल गुरुङको है। तर मैले त्यतिखेर चाहिँ मैले के महसुस गरेँ त भन्दाखेरि गोपाल गुरुङ एउटा साँच्चीकै यो देशमा लोकतन्त्रको लागि नै जन्मेका रहेछन् भनेर मैले बुझेँ, हेरेको। र केही अरू भन्दा भालुपुरे बाहुनहरू भन्दा क्षेत्रीहरू भन्दा राजा महेन्द्र बुद्धिमानी हो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। तर गोपाल गुरुङको दुश्मनी के रहेछ त भन्दाखेरि जब 2019 सालको संविधान हिन्दू संविधान भनेर घोषणा गरियो, त्योबाट चाहिँ उहाँको दुश्मनी 2022 सालमा झापाको गौरीगञ्ज र त्यही 2022 सालमै विराटनगरको चाहिँ एउटा साहित्य सम्मेलन, गोपाल गुरुङ एउटा साहित्यकार पनि भएकोले साहित्य सम्मेलनमा चाहिँ भाग लिने क्रममा राजा महेन्द्र प्रमुख अतिथि भएका थिए। त्यतिखेर 25 मिनटको समय मागेर उहाँले त्यो अवगत गराउनु भएको रहेछ। महाराज, तपाईँ 20% बाहुन र क्षेत्रीको मात्र राजा भएर बस्ने कि समस्त नेपालीको राजा भएर बस्ने, यो कुरामा तपाईँले सोच्नुपर्छ भनेर चाहिँ गोपाल गुरुङले त्यतिखेर भन्नुभएको रहेछ। तर गोपाल गुरुङले त्यो भनेको कुरा चाहिँ राजा महेन्द्रले चाहिँ उल्टो बुझेछन्। के बुझेछन् त भन्दाखेरि गोपाल गुरुङले कुनै पदमा आएको रहेछ, त्यही भएर रातारात चाहिँ के गरेछन् भने 2026 सालमा चाहिँ रञ्जन राज खनाल दरबार सचिव, त्यतिखेरका चाहिँ राजाका सचिव रञ्जन राज खनालले चाहिँ एउटा त्यहाँ चाहिँ चिठी लेखेछन्, मनोनयन पत्र दिएछन्। मेची अञ्चल समितिको सदस्य भनेर चाहिँ त्यो चाहिँ गोपाल गुरुङलाई मनोनित गरिदिनु भएको छ। अनि गोपाल गुरुङलाई चाहिँ चिठी काटेर बोलाएछ। गोपाल गुरुङलाई चाहिँ त्यो बोलाइसकेपछि म कुनै पद र प्रतिष्ठाको लागि यो काम गर्दै छुइनँ, यहाँका 80% अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको लागि चाहिँ मैले आवाज उठाउँदैछु। यो सबै कर्म मैले मूलवासीहरू आज चाहिँ जो जीवित भएर पनि पशु सरह बाँच्नु पर्ने, मृत पशु सरह बाँच्नु परेका मूलवासी मंगोलहरूको शिर ठाडो पार्नको लागि मैले गरेको हो भनेर चाहिँ उहाँले जवाब दिनुभएछ। सञ्चालक सुनिल भाइले मंगोलवादका जन्मदाता योग पुरुष डाक्टर गोपाल गुरुङ ज्यूको आज पर्न गएको यो 1300औं जन्म जयन्तीको
अवसरमा आयोजित कार्यक्रमका आजको सभाध्यक्ष, प्रमुख अतिथिगण र यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न ओहदा तबकामा कार्यरत जिल्ला सबै क्षेत्रबाट उपस्थित हुनुभएका कलाकार अनि पत्रकार बुद्धिजीवी सबैलाई म जीवन मङ्गोलको तर्फबाट र संगठनको सिंह संगठनको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। आज डाक्टर गोपाल गुरुङ हाम्रो साथमा नरहे तापनि उहाँको मङ्गोल दर्शन, मङ्गोल विचारधारा हामीसँगै हाम्रो मन मस्तिष्कमा गडेर बसेको छ र आज उहाँकै कारणले गर्दाखेरि यो रोस्टममा उभिएर तपाईहरु समक्ष केही आफ्नो विचारहरू प्रस्तुत गर्न एउटा मौका मिलेको छ। र सर्वप्रथम त म यो 83औं डाक्टर गोपाल गुरुङ जन्म जयन्तीको अवसरमा यहाँ सम्पूर्ण उपस्थितलाई र देश विदेशमा छरिएर बस्नुभएका मूलवासी मंगोलहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। डाक्टर गोपाल गुरुङले सन् 1939 डिसेम्बर 7 का दिन जन्म लिएर नेपाल आफ्नो कर्मभूमि बनाएर आजीवन संघर्ष गर्नुभयो। त्यो संघर्ष गर्ने क्रममा उहाँले धेरै यो नेपालका कुना कन्दराहरू आफ्नो खाली खुट्टाले हिँड्नु भएको कुरा तपाईहरुले अस्तित्वको खोज मंगोल र मंगोल नेशनल अर्गनाइजेसनमा पेज डक्टरेट भन्ने पुस्तकमा पढ्नु भयो होला सायद। उहाँले पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्म उहाँले आफ्नो यात्राहरू चाहिँ गर्ने क्रममा उहाँले देख्नुभएका हृदय विदारक मूलवासी मंगोलहरूको दिनचर्या अवस्था दुःखदायी पीडादायी जीवनलाई चाहिँ उहाँले आफ्नो दर्शनमा समेटेर मंगोल दर्शनलाई चाहिँ स्थापना गर्नुभएको थियो। आज त्यही दर्शन अथवा त्यसैलाई हामीले मार्गदर्शन बनाएर अथवा मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ संगठनको मार्गदर्शक सिद्धान्त भनेको मंगोल बात हो, मंगोल दर्शन हो भनेर हामीले हिँडिरहँदाखेरि आज उहाँ हाम्रो बीचमा हुनुहुन्न, हामीसँग हुनुहुन्न, तर एउटा संयोग अथवा भाग्यवश डाक्टर गोपाल गुरुङसँग एउटा प्रत्यक्ष साक्षात्कार गर्ने मौका मैले पनि पाएको थिएँ। म गाउँमा एसएलसी 2064 सालमा गरेर जब म काठमाडौँमा आए त्यति बेला भर्खर मंगोल नेशनल अर्गनाइजेसन भनेर दर्ता भएको रहेछ निर्वाचन आयोगमा। तर त्यसको पोस्टर गाउँमा पुगेको थियो। पहिलो निर्वाचन, पहिलो संविधान सभाको निर्वाचन हुँदाखेरि डाक्टर गोपाल गुरुङको विचारधाराहरू चाहिँ गाउँमा एउटा पोस्टर ब्यानर सहितको आएको थियो। त्यो कुरा मैले एसएलसी गर्दाखेरि मैले देखेको थिएँ। अनि एउटा पुस्तक थियो गोपाल गुरुङ नेपाली नेल्सन मण्डेला भनेर। अनि मैले एसएलसी दिँदाका मैले नेपाली कक्षामा चाहिँ पढेको थिएँ। नेल्सन मण्डेलाले चाहिँ 27 वर्ष रङ्गभेदको विरुद्धमा लडाई गर्दाखेरि जेल जीवन बिताउनु परेको थियो। गोरा अतिवादीहरूले चाहिँ गोपाल गुरुङलाई चाहिँ नेल्सन मण्डेलालाई चाहिँ जेल हालेको थियो भनेर चाहिँ पढेको थिएँ। र संसारको मानवाधिकारको प्रणेता र इन्क्लुसिभ डेमोक्रेसी अथवा यो आजको चाहिँ समावेशी लोकतन्त्रको चाहिँ प्रणेता डाक्टर नेल्सन मण्डेलाको कुरा चाहिँ त्यो पुस्तकमा पढेको कारणले गर्दाखेरि नेपाली नेल्सन मण्डेला डाक्टर गोपाल गुरुङ पढ्दाखेरि अलिकति कस्तो लाग्यो भन्दाखेरि हैन यो कस्तो खालको कुरा होला भनेर चाहिँ मनमा अलिकति काहीँ न काहीँ कौतूहलता सिर्जना भएको थियो गाउँमा। र म काठमाडौँमा आउने क्रममा 2065 साल भदौ महिनाको 29 गते म काठमाडौँमा आएको र आउने बित्तिकै मैले यो संगठनको सदस्य लिएको थिएँ। म डाक्टर गोपाल गुरुङको विचारधारालाई चाहिँ आत्मसात गर्दै मैले त्यो लिएको थिएँ। र डाक्टर गोपाल गुरुङ त्यति बेला एकदमै हट्टाकट्टा पनि हुनुहुन्थ्यो, त्यतिखेर बिमारी पनि हुनुहुन्न थियो, एकदमै उहाँ हकी स्वभावको हुनुहुन्थ्यो। अनि म त्यसै क्रममा 2065 सालको
सेरोफेरोमा सायद मलाई लाग्छ त्यतिखेर डाक्टर गोपाल गुरुङको घरमा जाने मौका मिलेको थियो र उहाँसँग चाहिँ भेटेको थिएँ। त्यतिखेर म बच्चै थिएँ, म त्यतिखेर जम्मा 17 वर्षको उमेर थिएँ। अनि डाक्टर गोपाल गुरुङले हेर्नुभयो, तिमी कति कक्षामा पढ्छौ, तिम्रो घर कहाँ हो, के गर्छौ भनेर उहाँले सोध्नु भयो। र उहाँले सोद्धाखेरि म गाउँबाट आएको हो, मैले चाहिँ अङ्कल भन्ने, उहाँलाई अङ्कल भनेर सम्बोधन गर्थेँ। म गाउँबाट आएको हो अङ्कल भनेर उहाँलाई भने। अनि चाहिँ ल साह्रै राम्रो, अब अगाडि बढ्नुपर्छ है भाइ भनेर चाहिँ उहाँले एउटा हौसला दिनुभयो र त्यहाँदेखि मलाई झन् एउटा उत्साह मिल्यो। तर त्योभन्दा अगाडि चाहिँ मलाई कस्तो लागेको थियो भने गोपाल गुरुङ जस्तो मान्छे, त्यो पनि नेपाली नेल्सन मण्डेला भनिएको छ, यस्तो व्यक्तिले कसरी भेट्ने होला भन्ने भयो। तर भेटिसकेपछि उहाँ त्यस्तो डरलाग्दो मान्छे होइन रहेछ। उहाँ एकदम सरल मिजासिलो अत्यन्तै चाहिँ बुद्धिमानी हुनुहुँदो रहेछ। र उहाँसँग त्यसरी साक्षात्कार गरिसकेपछि त्यहाँबाट म हरेक समय डाक्टर गोपाल गुरुङको घरमा 1 किलो स्याउ, 1 किलो सुन्तला अथवा त्यस्तै अङ्गुरहरू बोकेर चाहिँ हामी हप्तै पछि उहाँको घरमा जान्थ्यौँ। अब गोपाल गुरुङ कस्तो हुनुहुन्थ्यो त? आज किन गोपाल गुरुङको चाहिँ दर्शन यसरी चाहिँ अब एउटा पवित्र रूपमा हामीले स्वीकार गर्दैछौँ त? त्यसको पछाडि विविध कारण छ। हामीले जो मैले एउटा देखेको कुरा, डाक्टर गोपाल गुरुङको घर अहिले छैन। त्यो घर आजको दिनमा एउटा चाहिँ माटोमा परिणत भयो। 2072 सालको भूकम्पले त्यो घर तहस नहस बनाइदियो। त्यो घर भत्किसकेपछि 72 सालको भूकम्पपछि एउटा टहरा निर्माण भएको थियो, त्यो पनि भत्काएर झापामा लगेर चाहिँ केही साथीहरूले चाहिँ उता भुतलालले चाहिँ टिमका साथीहरूले चाहिँ झापामा त्यो टिम त्यहाँको जस्ता पाता सबै उठाएर लगेर चाहिँ सायद झापामा राख्नु भएको होला। अनि त्यो घरमा हरेक क्षण हामी नगई नहुने, हरेक हप्तामा एकचोटि त पुगेकै हुन्थ्यो, नत्र भने दिने पछि जस्तो पनि हुन्थ्यो। अनि उहाँको घरमा पुगेपछि उहाँले काम गराउनुहुन्थ्यो। कस्तो काम होला फेरि? उहाँले चाहिँ तलको गमला माथिल्लो तलाको गमला तल्लो तलामा, अगाडिको ढुङ्गा पछाडि इनारमा। तपाईहरु त्यहाँ पुग्नु पनि भएको छैन, कति त नयाँ साथीहरु त हुनुहुन्छ। अनि पछाडि इनारमा भएको ढुङ्गा त्यो चिल्लो ढुङ्गा थियो, त्यो ढुङ्गा पछाडि अगाडि ल्याउनु पर्ने। अनि गोपाल गुरुङले हरेक जो जान्छ त्यो व्यक्तिलाई चाहिँ त्यसरी उहाँले चाहिँ गराउनुहुन्थ्यो। अनि हामीलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि गोपाल गुरुङले चाहिँ जतिखेर नि कामै मात्र हराउँछ भनेर हामीलाई चाहिँ दिगदार लाग्थ्यो, रिस पनि उठ्थ्यो, के गरेको यस्तो। अब हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चट्ट त्यहाँ गोपाल गुरुङको घरमा गएपछि चट्ट सोफामा बसेर उहाँसँग गफ गर्न पाए त अर्कै कुरा हुन्थ्यो। तर गोपाल गुरुङको चाहिँ कुरा त्यो होइन। गोपाल गुरुङलाई चाहिँ जो आए पनि उहाँले काम गराइहाल्यो। अनि त्यो कुरा चाहिँ पछि बुझ्दै जाँदाखेरि के रहेछ त भन्दाखेरि यो कार्यकर्ता कतिको काम लाग्ने खालको हो त्यो चाहिँ परीक्षा लिनु भएको रहेछ। यो विद्वानको पनि बडो अजीबको चाहिँ परीक्षा लिने शैली हुँदो रहेछ कि। अब तपाईँ हामीलाई चाहिँ रिस उठ्ने बेस्सेरी। अनि त्यसै क्रममा चाहिँ धेरै साथीहरू रिसाए। त्यो एउटा ढुङ्गा चिल्लो ढुङ्गा थियो, अति गरम। त्यो ढुङ्गो चाहिँ ओल्लो छेउ र पल्लो छेउ पुर्याउनै पर्ने। अनि त्यसै क्रममा कति साथीहरू यो गोपाल गुरुङ भनेको चाहिँ एकदमै चाहिँ निरङ्कुश मान्छे हो भनेर चाहिँ भन्थे। तर त्यो पनि गलत रहेछ। हामीले बुझ्दै जाँदाखेरि उहाँले त्यो सबै हाम्रो ज्ञानलाई टेस्ट गरेको, उहाँले चाहिँ परीक्षा लिएको रहेछ। अनि एक दिन यस्तो अचम्मको कुरा भयो। डाक्टर गोपाल गुरुङको घरमा म गएको थिएँ। अनि उहाँको घरको त्यो करेसा बारीमा चाहिँ एउटा आँपको सानो पोत्रा थियो। अनि त्यो आँपको रुखमा चाहिँ आँपको पोत्रामा चाहिँ अत्यन्तै धेरै फल फलिरहेको थियो। अनि गोपाल गुरुङले भाइ एकदमै सही समयमा आएछौ, मेरो एकदमै जरुर काम थियो भनेर भन्नु। अङ्कल भन्नुहोस् के काम हो भनेर भने उहाँले चाहिँ ठुलो एउटा खुर्पा लिएर आउनुभयो। अनि भाइ त्यो आँपलाई चट्टै काटिदेऊ भन्नुभयो। ओहो, त्यस्तो फलिरहेको आँपलाई कसरी काट्ने त? आफू एक मनले चाहिँ पाप लाग्छ भन्ने भयो नि त।
अनि डर लाग्यो, फेरि सोध्न पनि डर लाग्यो। सोधिहाल्दाखेरि बुढोले के भन्ने हो कि भन्ने हो। अब जेसुकै होस्, यो आँपलाई चाहिँ म काटिदिन्छु भनेर गएर चाहिँ अब ठुलो चाहिँ त्यो खुर्पा थियो, त्यसलाई चाहिँ छम्मै चाहिँ मैले खुर्पाले हिर्काउँदाखेरि त त्यो आँप त 2 टुक्रा भयो। अनि माथि अङ्कल चाहिँ तेस्रो तलामा बस्नुहुन्थ्यो, उहाँको झ्यालबाट हेर्नुहुन्थ्यो करेसाबारीमा। भेरी गुड भाइ भन्नुभयो क्या। ओहो, अनि किन यसरी भन्नुभयो भनेर चाहिँ मलाई फेरि आश्चर्य पर्यो कि। अनि चाहिँ चट्टै छिनायो भाइ भनेर भन्नुभयो। अनि हाँस्नुभयो क्या, मन्द मुस्कानमा यसरी गरी हाँस्नुभयो। अनि हाँसिसकेपछि सही नै काम गरेको रहेछु भनेर चाहिँ मलाई पनि एक प्रकारको खुसी मिल्यो। अनि त्यहाँबाट म त्यो घरबाट चाहिँ बाहिरिसकेपछि धेरै कुरा सोचेँ कि त्यस्तो फलिरहेको आँप अनि आफ्नै बारीको आँप किनेर खानुपर्ने आँपलाई, त्यत्रो लटरम्म फलिसकेको आँपलाई चाहिँ बुढो मान्छेले किन काट्न लगायो होला त भनेर चाहिँ एकदमै मनमा रातभरि निन्द्रै लागेन। अनि पछि मैले अरू अब त्यतिखेरका चाहिँ अब अलिक आफूभन्दा सिनियर दाइहरूलाई सोधेँ, बुढो मान्छेले यसरी गरे मलाई, कसैले पनि चित्त बुझ्दो जवाब दिएन। अनि त्यसपछि मैले आफैले त्यसलाई चाहिँ अरूलाई, गोपाल गुरुङले अरूलाई गरेको पनि देखेपछि मैले चाहिँ के महसुस गरेँ त भन्दाखेरि गोपाल गुरुङले चाहिँ कतिको निडर र निर्भीक छ र कतिको आदेश पालन गर्छ भनेर चाहिँ उहाँले चाहिँ हेर्नु हुँदो रहेछ। अनि त्यसपछि फेरि अर्को घटना भयो। अनि म चाहिँ 2068 सालमा चाहिँ डाक्टर गोपाल गुरुङको घरमा, के अरे 69 सालमा चाहिँ साउन महिनाको 1 गतेदेखि 25 गतेसम्म म डाक्टर गोपाल गुरुङको घरमा बसेँ। अनि उहाँ चाहिँ माथिल्लो तलामा बस्नुहुन्थ्यो। अनि उहाँको छोरा हनी तहमा हुनुहुन्छ अस्ट्रेलियामा, उहाँको छोराको रुममा चाहिँ भाइ तिमी यहाँ बस भनेर चाहिँ मलाई बस्न दिनुभएको थियो। अनि त्यहाँ 25 दिन बस्दाखेरि गोपाल गुरुङले चाहिँ फेरिसम्म त्यो चाहिँ किन बसेको भन्दाखेरि त्यहाँ चाहिँ त्यो रङ घरको चाहिँ उहाँको घरको चाहिँ कलर लगाउनु पर्थ्यो। त्यो अहिले घर छैन, अघि नै भनिहालेँ। त्यो घरमा चाहिँ मैले भित्रपट्टिको सबै कलर लगाएँ। अनि त्यहाँ त्यो कुरामा एउटा कुरामा म चुकेको पनि थिएँ र धेरै पछि गोपाल गुरुङले त्यो कुरा थाहा पाएपछि उहाँले चाहिँ मलाई एउटा चाहिँ मैले पो गलत तरिकाले हेरेछु यो भाइले भनेर पछि फेरि उहाँले चाहिँ पछि घरमा बोलाएर चाहिँ उहाँले त्यो कुरा सम्झाउनु भएको थियो। र त्यतिखेर मलाई डाक्टर गोपाल गुरुङले चाहिँ एउटा सुट दिनुभएको थियो। अनि मैले लिन मानेन, उहाँले लगाएको सुट हो, अब कसरी लाउने भन्ने भयो। अनि म लिदिनँ अङ्कल भने, भाइ यो लगाउनै पर्छ तिमीले भन्नुभयो। ओहो, के गर्ने फसाद भयो नि त। अनि त्यत्रो फेरि गोपाल गुरुङको शरीरको सुट कसरी लाउने, मिल्दैन। प्यान्ट लगाएको फसिजान्छ, कोट लगाएको चाहिँ त्यो कोटको त्यो माथिको जुन भाग छ त्यो चाहिँ एकदम ठुलो, असाध्यै ठुलो, मिल्दैन। अङ्कल यो मलाई मिल्दैन भने। अनि गोपाल गुरुङले भन्नुभयो कति लाग्दो रहेछ भाइ, त्यसको सम्पूर्ण म बेहोर्छु भनेर। अनि उहाँले चाहिँ त्यसरी भनिसकेपछि अनि मैले लिएर आएँ। अनि अब प्यान्ट बनाउनु पर्यो भनेको यो त 3500 पर्छ भन्यो। ओहो, 3500 त ठुलो कुरा भयो मेरो लागि त, योभन्दा बनाउँदिनँ भनेर मैले बनाइनँ त्यो प्यान्ट। अनि कोट थियो, त्यो कोट चाहिँ अब साथीहरूले रहर गरेर कता लगेर जानु भएको छ, त्यो सुरक्षित नै छ। अनि उहाँले त्यसरी गर्दै अनि त्यो 69 सालको त्यो जुन 25 दिनको बसाइमा चाहिँ उहाँले एउटै कुरा जहिले बारम्बार दोहोऱ्याउनुहुन्थ्यो, मैले राजा महेन्द्रलाई असाध्यै श्रद्धा गरेको हो भाइ। त्यतिखेर त्यो ठाउँमा चाहिँ सरस्वती लिम्बू भन्ने हुनुहुन्छ, उहाँ अहिले कता हुनुहुन्छ, हामीसँग सम्पर्क हुनुहुन्न। उहाँले जतिखेर पनि त्यही भन्नुहुन्थ्यो। अनि राजा महेन्द्रलाई मैले मेरो कुरा चाहिँ आधा घण्टासम्म सुनाएँ। उसले 5 वटा
के अरे चाहिँ चुरोटहरू चाहिँ सल्कायो, सकियो। उसले यस पनि छैन, नो पनि छैन, बोल्दै बोलेन। अनि लास्टमा तपाईको एउटा सदास्यताको लागि धन्यवाद भनेर भन्यो, त्यति हो। अनि उहाँले चाहिँ अर्को कुरा चाहिँ के गर्नु भन्दाखेरि राजा वीरेन्द्र भनेको चाहिँ बुद्धु हो भन्नुहुन्थ्यो। महेन्द्र चाहिँ एकदम बुद्धिमानी, तर राजा वीरेन्द्र चाहिँ एकदम बुद्धु। अब मैले दरबारमा 29 सालमा गएर चाहिँ 2 पटक भेटे, तर मेरो कुरा उनले बुझ्दै बुझेन। तर अर्को त्यो अधिराज कुमारले चाहिँ दिपेन्द्र समथिङ के उसले चाहिँ मेरो कुरा खुब असाध्यै ध्यान लगाएर चाहिँ सुनेको। र पछि म राजकुमार हुँदिन भनेर पनि घोषणा गर्यो। मलाई लाग्छ त्यो भाइ त्यो मान्छेले मेरै कुराबाट प्रभावित भएर त्यो भनेको हुनुपर्छ भनेर चाहिँ उहाँले जहिले भन्नुहुन्थ्यो। अनि गोपाल गुरुङ असाध्यै विकास प्रेमी हुनुहुन्थ्यो भन्ने कुरा पनि थाहा थिएन। गोपाल गुरुङलाई बाहुन क्षेत्री विदेशी हो, यिनीहरूले रखेट्नुपर्छ भनेर चाहिँ 4औं राष्ट्रिय महाधिवेशनमा भाषण गरेको तपाईले हेर्नै भएको होला। अनि त्यस्तो मान्छे विकास प्रेमी हुँदैन होला भन्न ठानेको। अनि कुरा के रहेछ भने यो आजको दिनमा चाइना र नेपाल जोड्ने जुन नाका छ, यो सायद अरनीको हो कि कोदारी के राजमार्ग भन्छ, यो राजमार्गमा चाहिँ गोपाल गुरुङले सल्लाह दिनुभएको थियो अरे के महेन्द्रलाई। महाराज हामीलाई इन्डियाले जतिखेर पनि धोका दिन्छ, त्यसो भएकोले हामीलाई चाहिँ चाइनासँगको नाका पनि खुल्ला गर्नुपर्छ, यसमा तपाईले विचार गर्नुपर्छ भनेर चाहिँ गोपाल गुरुङले सुझाव दिनुभएको रहेछ कि 22 साल। अनि त्यो कुरा चाहिँ पछि कार्यान्वयन भएको कुराले चाहिँ राजा 22 सालमा भनेको कुराले अलिकति राजा महेन्द्रप्रति चाहिँ ओ एउटा गुरुङको छोराको पनि कुरा त सुन्दर रहेछ भनेर चाहिँ गोपाल गुरुङले पनि एउटा राजा महेन्द्रलाई चाहिँ असाध्यै माया गरेको, श्रद्धा गरेको भनेर चाहिँ मैले त्यसरी श्रद्धाले हेरेको। र केही अरू भन्दा भालुपुरे बाहुनहरू भन्दा क्षेत्रीहरू भन्दा राजा महेन्द्र बुद्धिमानी हो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। तर गोपाल गुरुङको दुश्मनी के रहेछ त भन्दाखेरि जब 2019 सालको संविधान हिन्दू संविधान भनेर घोषणा गरियो, त्योबाट चाहिँ उहाँको दुश्मनी 2022 सालमा झापाको गौरीगञ्ज र त्यही 2022 सालमै विराटनगरको चाहिँ एउटा साहित्य सम्मेलन, गोपाल गुरुङ एउटा साहित्यकार पनि भएकोले साहित्य सम्मेलनमा चाहिँ भाग लिने क्रममा राजा महेन्द्र प्रमुख अतिथि भएका थिए। त्यतिखेर 25 मिनटको समय मागेर उहाँले त्यो अवगत गराउनु भएको रहेछ। महाराज तपाई 20% बाहुन र क्षेत्रीको मात्र राजा भएर बस्ने कि समस्त नेपालीको राजा भएर बस्ने, यो कुरामा तपाईले सोच्नुपर्छ भनेर चाहिँ गोपाल गुरुङले त्यतिखेर भन्नुभएको रहेछ। तर गोपाल गुरुङले त्यो भनेको कुरा चाहिँ राजा महेन्द्रले चाहिँ उल्टो बुझेछन्। के बुझेछन् त भन्दाखेरि गोपाल गुरुङले कुनै पदमा आएको रहेछ, त्यही भएर रातारात चाहिँ के गरेछन् भने 2026 सालमा चाहिँ रञ्जन राज खनाल दरबार सचिव, त्यतिखेरका चाहिँ राजाका सचिव रञ्जन राज खनालले चाहिँ एउटा त्यहाँ चाहिँ चिठी लेखेछन्, मनोनयन पत्र दिएछन्। मेची अञ्चल समितिको सदस्य भनेर चाहिँ त्यो चाहिँ गोपाल गुरुङलाई मनोनित गरिदिनु भएको छ। अनि गोपाल गुरुङलाई चाहिँ चिठी काटेर बोलाएछ। गोपाल गुरुङलाई चाहिँ त्यो बोलाइसकेपछि म कुनै पद र प्रतिष्ठाको लागि यो काम गर्दै छुइनँ, यहाँका 80% अहिन्दू मूलवासी मंगोलहरूको मुक्तिको लागि चाहिँ मैले आवाज उठाउँदैछु। यो सबै कर्म मैले मूलवासीहरू आज चाहिँ जो जीवित भएर पनि पशु सरह बाँच्नु पर्ने, मृत पशु सरह बाँच्नु परेका मूलवासी मंगोलहरूको शिर ठाडो पार्नको लागि मैले गरेको हो भनेर चाहिँ उहाँले जवाब दिनुभएछ। र पछि राजा महेन्द्रलाई चाहिँ के भनेर चाहिँ एउटा हामीसँग एउटा त्यतिखेरको उहाँलाई चाहिँ राजा महेन्द्रलाई चाहिँ भन्नुभयो। उहाँको राजा महेन्द्रको कुरा आइसकेपछि उहाँले डिक्लेयर गर्नुभयो, कृतज्ञ छ महाराज, आजदेखि तपाईँ प्रतिको जुन श्रद्धा थियो त्यो श्रद्धा आजदेखि टुट्यो, किनभने तपाईले
80% मूलवासी मङ्गोलहरूको बारेमा सोच्दै सोच्नु भएन। त्यो बताइसकेपछि गोपाल गुरुङसँग चाहिँ राजाहरूको दुश्मनी त्यसरी सुरुवात भएको रहेछ। 2036 सालमा यही माथि नजिकै यहाँ पुलचोक बन्छ। पुलचोकमा चाहिँ भारतका पत्रकारहरू अनि संसारभरिका पत्रकारहरूलाई बोलाउनु भएर र नेपालका त्यतिखेरका चाहिँ नगण्य रूपमा रहेका पत्रकारहरूलाई पनि बोलाएर मङ्गोलको अधिवेशन भनेर गर्नुभएको छ। त्यो अधिवेशनमा डाक्टर हर्क गुरुङ, खगेन्द्रजङ गुरुङ, गोरेबहादुर खपाङ्गी, धेरै यस्ता विशिष्ट त्यतिखेरका उहाँका समकालीन व्यक्तिहरू चाहिँ उपस्थित भएका थियो। अनि त्यो अधिवेशन 2 दिनसम्म सम्पन्न चल्यो। त्यो अधिवेशन पछि भोलिपल्ट त हेर्दाखेरि पुरै सन्नाटा छैन, कहीँ पनि समाचार छैन। अनि भारतको एउटा चाहिँ टाइम्स अफ इन्डिया भन्नेमा पत्रिकामा चाहिँ मर्विन कुर्मेले चाहिँ लेख्नु भएको रहेछ, मङ्गोलको अधिवेशन सम्पन्न, मङ्गोलले चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ डिमान्ड गर्यो, मङ्गोलहरूको चाहिँ एउटा त्यहाँको एउटा चाहिँ संगठन शक्ति तयार गर्नुपर्छ भनेर चाहिँ मङ्गोलहरूले घोषणा गर्यो भनेर चाहिँ त्यो छापेको रहेछ। त्यो अहिले पनि गोपाल गुरुङले चाहिँ सुरक्षित राख्नु भएको रहेछ। मसँग अहिले त्यो छ। अब उहाँले जुन प्रकारको चाहिँ एउटा त्यो साहस गर्नुभयो र त्यो अधिवेशन गर्नुभयो, त्यो एउटा सुरुवात थियो। त्यसपछि गोपाल गुरुङ 2042 सालमा पुस्तक लेख्नुभएको छ, नेपाली राजनीतिमा अदेखा सच्चाइ। त्यो पुस्तकले उहाँ 3 वर्ष जेल बस्नु पर्यो। अनि 2046 सालको अन्तिममा मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नुभयो। अनि 2047 सालको चुनावमा हामीले पनि भाग लिन पाउनु पर्छ भन्दाखेरि निर्वाचन आयोगले के भन्यो, तपाईको मङ्गोल शब्दले नेपालको समस्त नेपालीहरू समेट्दैन, तपाईको झन्डामा उदाउनु परेको खुकुरी रहेछ, तपाईँ त हतियार बद्दल चाहिँ लाग्ने रही देखियो तपाईको योजना त भनेर चाहिँ उहाँले दर्ता दिए। नदिएपछि उहाँले स्वतन्त्रमा चुनाव लडाउनु भयो। 2052-54 के अरे त्यसपछिको 56मा चाहिँ उहाँले चाहिँ इलाम र झापामा चाहिँ चुनाव लडाउनु भएको रहेछ। त्यतिखेरको इतिहासले के भन्छ त भन्दाखेरि त्यतिखेर चुनाव जितिसकेको रहेछ। तर बीचमा के भयो त भन्दाखेरि कार्यकर्ताहरू चाहिँ नेताहरू चाहिँ अलिकति स्थिर खालको नेताहरू नपाएको कारणले गर्दाखेरि र गोपाल गुरुङ जतिखेर पनि भूमिगत हुनुपर्ने भएकोले गर्दाखेरि कार्यकर्ताहरू कता छताछुल्ल भए। अनि गोपाल गुरुङ एकदमै निराशा जीवन व्यतीत गर्नुभयो। तर उहाँ आफ्नो जीवनमा त्यत्रो निराशा भए तापनि उहाँले चाहिँ एउटा सङ्घर्षपूर्ण तरिकाले चाहिँ आउनुभयो। तपाईहरुले युट्युबमा देख्नु होला, गोपाल गुरुङले 2055 सालमा भाषण गरेका एउटा क्लिप छ। गोपाल गुरुङले राजाहरू चाहिँ अराष्ट्रिय हुन्छन् भन्नुभएको छ। त्यतिखेर जति बेला गोपाल गुरुङले चाहिँ राजाहरू प्रष्ट रूपमा अराष्ट्रिय हुन् भनेर भनिरहँदाखेरि त्योभन्दा अगाडिको एउटा भाषण छ। त्यो भाषण जो चाहिँ 46 सालको भाषण हो। त्यो 46 सालको भाषण चाहिँ मसँग एउटा सुरक्षित छ। तर त्यो क्यासेटमा भएकोले गर्दाखेरि त्यसलाई एउटा चाहिँ सिडीमा निकाल्न अथवा कम्प्युटरमा निकाल्न सकिएको छैन। त्यतिखेरको एउटा चाहिँ टेक्नोलोजी र अहिलेको टेक्नोलोजीमा चाहिँ फरक परिसकेकोले गर्दाखेरि समस्या छ। उहाँले त्यहाँ के भन्नु भएको रहेछ भने राजा अराष्ट्रिय हो, राजा यस कारणले अराष्ट्रिय हो, नेपालको राजाहरू चाहिँ यस कारणले अराष्ट्रिय हो कि नेपालको राजाहरू र राजाहरू भनेको चाहिँ भारतको राजस्थानबाट आएका हो। उनीहरूको भूमि नभएकोले गर्दाखेरि उनीहरू अराष्ट्रिय हो। उनीहरूको धर्म पनि फरक, उनीहरूको नस्ल पनि फरक भएकोले गर्दाखेरि उनीहरू चाहिँ अराष्ट्रिय हुन्छ। तर जापानको सम्राट अनि चाहिँ अरबतिरका चाहिँ राजाहरू अनि थाइल्यान्डको राजाहरू चाहिँ किन चाहिँ त्यहाँका जनताको प्रिय हुन्छन् भन्दाखेरि उनीहरू चाहिँ आफ्नो के अरे चाहिँ राजा पनि त्यही धर्म मान्ने, जनता पनि त्यही धर्म मान्ने अनि चाहिँ उसको नस्ल पनि त्यही एकै भएकोले गर्दाखेरि चाहिँ त्यहाँका राजाहरू चाहिँ राष्ट्रवादी हुन्छन् भनेर चाहिँ त्यतिखेर भन्नुभएको रहेछ। अनि मदन भण्डारीले 2049 सालमा एउटा भाषण गरेछन्। त्यो भाषणमा चाहिँ के भनेका छन् त भनेको राजा भनेको राजालाई चाहिँ हामीले आफ्नो ठाउँमा बस्छ भने
मदन भण्डारीले भाषण गर्यो। त्यही भाषण सुनाएर आज मदन भण्डारीको त्यही भाषण सुनाएर चाहिँ भोट माग्छन् एमाले। तर गोपाल गुरुङले त्यतिखेर डिक्लेयर गर्नुभएको थियो नेपालमा लोकतन्त्र, संघीयता, धर्मनिरपेक्ष आवश्यकता छ भनेर चाहिँ त्यतिखेर भन्नुभएको थियो। उहाँले के भन्नुभएको छ भने मङ्गल मन्त्रालय सहितको लोकतन्त्र हुनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। 2052 सालमा राजा वीरेन्द्रलाई चाहिँ 2052 साल मङ्सिर 29 गते पत्रचार गर्दाखेरि उहाँले भन्नुभएको छ, 6वटा बुदामा चाहिँ उहाँले पत्रचार गर्नुभएको छ, त्यसमा पनि उल्लेख छ। 2058 सालमा राजा ज्ञानेन्द्रलाई पत्रचार गर्नुभएको थियो जसमा चाहिँ 8 बुदा छन्, त्यो 8 बुदामा पनि त्यो समावेश छ। अनि 18 बुँदे सुझाव के अरे 16 बुँदे सुझाव त्यतिखेरका चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले पनि गोपाल गुरुङले सो कुराहरू चाहिँ अवगत गराएर चाहिँ बुझाउनु भएको छ। राजा वीरेन्द्र र ज्ञानेन्द्रलाई त आजीवन राष्ट्रपति हो भनेर भन्नुभयो। यस्तो भन्ने मान्छे संसारमा को होला? जबकि म राष्ट्रपति हुन्छु न भनेर उनलाई राजा बनाउनको लागि के अरे राजालाई राष्ट्रपति बनाउँछु भनेर चाहिँ भन्ने मान्छे कहीँ पाइन्छ? तर गोपाल गुरुङले त्यो कुरा साहस देखाउनु भयो। त्यही कुरालाई सुनेर राजावादी हो भनेर भन्थे गोपाल गुरुङले। यो कुरा होइन, सत्य होइन। म यही रोस्टरबाट म उद्घोष गर्न चाहन्छु, गोपाल गुरुङ एउटा यस्तो व्यक्ति हो जो चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारमा चाहिँ एउटा अटल भएर चाहिँ लड्नु भएको थियो, सङ्घर्ष गर्नु भएको थियो। आज त छिचिमिरा जस्तो लोकतन्त्रवादी भयो यहाँ। त्यो कस्तो खालको लोकतन्त्रवादी त भन्दाखेरि अब मासिने बेलामा चाहिँ त्यो धमिरा चाहिँ के भन्छ अरे छिचिर मेरा हुन्छ नि त। त्यो छिचिमिरा हुँदाखेरि चाहिँ प्वाक खोलाइसक्छ कि प्वाक खोलाइसकेपछि त्यो खुस्किएपछि सकियो, त्यो छिचिमिराको कामै छैन। त्यस्ता प्रकारको लोकतन्त्रवादी त आज बग्रेलती पाइन्छ। तर जति बेला गोपाल गुरुङले चाहिँ एउटा यो आवाज उठाउनु भएको त्यो एउटा हामी मूलवासी मङ्गोलहरूको निम्ति एउटा ठुलो एउटा चाहिँ मुद्दा थियो। गोपाल गुरुङले 2066 सालमा इलाममा भाषण गर्नुभएको थियो। म त्यतिखेर जब गर्दै थिएँ, त्यसो भएकोले म त्यो महाधिवेशनमा चाहिँ तेस्रो राष्ट्रिय महाधिवेशनमा म जान पाइनँ। अब कतिजना त जानु भएका साथीहरू पनि त्यो महाधिवेशनमा एटेन्ड हुन पाउनु भएन छ। कारण के त भन्दाखेरि लबिङ कुटबन्दी यस्ता खालका चाहिँ कार्य गरिसकेपछि गोपाल गुरुङले गेट आउट भनेर भाइ भन्नु। त्यसमध्येमा आज देवेन्द्र निली भन्ने हुनुहुन्छ, उहाँलाई मैले हिजो अस्ति मात्र भेटेको थिएँ। भाइ मलाई त्यतिखेर महाधिवेशनमा पस्नै दिएन भन्नुभयो। तपाईँ गल्ती गरेपछि पस्न त कहाँ पाउनुहुन्छ? अब तेस्रो राष्ट्रिय महाधिवेशनमा चाहिँ उहाँले स्पष्ट भन्नुभएको छ। त्यतिखेर पनि उहाँले दोहोऱ्याउनु भएको छ, नेपालमा लोकतन्त्र त आयो, संघीयता त आयो, धर्मनिरपेक्षता आयो, तर नक्कली आयो भन्नुभएको छ। अब यसलाई सक्कली बनाउनको लागि मेरो पाइला हुनेछ भन्नुभएको छ। तपाईँहरूले त्यो भाषण युट्युबमा खोजेर हेर्न सक्नुहुन्छ। उहाँले त्यतिखेर भन्नुभएको छ ज्ञानेन्द्र भनेको चाहिँ 8वटा खुट्टा भएको जीव समुद्रमा पाइन्छ जसले अक्टोपस भनिन्छ। ज्ञानेन्द्र भनेको अक्टोपस हो। अक्टोपसले बचाएकाहरू चाहिँ आज चाहिँ लोकतन्त्रवादी भन्दैछन् भनेर उहाँले भन्नुभएको छ। आज राजेन्द्र लिङ्गनलाई चाहिँ मन्त्री त्यहाँको अध्यक्ष बनाएको छ नि, हो ज्ञानेन्द्रले चाहिँ त्यो निकालेको चाहिँ अक्टोपसको उदाहरणै हो। अब मङ्गोलहरू जाग्दैछन् भन्ने बुझिसकेपछि ज्ञानेन्द्रले चाहिँ डाइरेक्ट फोर्स लगाएर राजेन्द्र लिङ्गनलाई चाहिँ अगाडि ल्यायो। कमल थापा अहिले फुरफुर गर्दैछन् नि, त्यो त उनको नाटक हो। अब यो नाटकको पछि हामी लाग्नु हुँदैन है। राजेन्द्र लिङ्गदेन जस्तो धेरै हनुमानहरू छन्। त्यो हनुमान त्यो लाक्पा तामाङ भन्छ के अरे बुद्धिमान तामाङ। अब यिनीहरूलाई चाहिँ तलाउने मङ्गोल युवाहरू चाहिँ अब शक्तिहरू चाहिँ तयार हुँदैछ। यो पनि म चेतावनी दिन चाहन्छु। अर्को कुरा, जसरी डाक्टर गोपाल गुरुङले एउटा चाहिँ यो संगठन एउटा चाहिँ मङ्गोल दर्शनलाई जन्म दिनुभयो, यदि गोपाल गुरुङ नजन्मिएको भए यो मङ्गोल दर्शन पनि हुँदैन थियो। सायद यो लोकतन्त्र पनि आज कस्तो अवस्थामा हुन्थ्यो, आज पनि निरङ्कुशता हुन्थ्यो होला। तर उहाँको साहस, उहाँको त्याग, उहाँको बलिदानले आज यो स्टेजमा पुर्याएको छ।
त्यसैले गर्दाखेरि हामी उहाँप्रति नतमस्तक छौँ, उहाँको दर्शनप्रति हामी नतमस्तक छौँ र उहाँलाई एउटा जहिले बारम्बार दोहोऱ्याउने कुरा चाहिँ के हो भने झापा र इलामका भाइहरूले कतिको काम गर्दैछ भनेर सोध्नुहुन्थ्यो। अनि दाइ झापा र इलामको दाइहरूले खतरा काम गर्दैछ, काम नगरे पनि गर्दैछ, एउटा हौसलाकै लागि भए पनि त भन्नु त पर्यो। तर यो भाइहरूले ढाड्दैछ भन्ने कुरा त गोपाल गुरुङलाई थाहा थियो। अनि बाहुन चित्रीहरू कति डराउँदैछ भाइ भनेर भन्नुहुन्थ्यो। कति हो कति लुक काम दैछ नि के अरे चाहिँ भनेर चाहिँ हामी भन्थ्यौँ क्या। हो र भाइ झुटो बोल्यो होला भन्नुहुन्थ्यो। अनि अब त्यसै क्रममा झापा र इलाममा केन्द्रित नेताहरूले गर्दाखेरि त्यहाँका केही चाहिँ अदूरदर्शी नेताहरूको कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ गठन गरेर हामीले हिँड्नु पर्यो। अब दुईटा एमएनओ रहेछ भनेर धेरैलाई यहाँ भ्रम छ। दुईटा एमएनओ होइन, विचार एउटै हो, एउटै एमएनओ छ, तर सत्यवादी एमएनओ डाक्टर गोपाल गुरुङ हो। तपाईँ हामीले यो कुरा बुझ्न जरुरी छ। साथीहरूले के भन्नुहुन्छ, साथीहरूले एउटा कुरा मात्र के भन्नुहुन्छ भन्दाखेरि यिनीहरू अवैधानिक झुन्ड भन्छ। तपाईले दुनियाँमा परिवर्तनकारी शक्तिहरूलाई हेर्नुहोस्, ती परिवर्तनकारी शक्तिहरू कहाँ चाहिँ वैधानिक थिए? पाकिस्तान जन्माउने जिन्नावाली चाहिँ वैधानिक थिए। डाक्टर भीमराव अम्बेडकर अनि चाहिँ त्यहाँका चाहिँ विख्यात हस्ती नेताहरूले चाहिँ जिन्नावालीलाई सम्झाउँदै पनि त्यहाँका चाहिँ त्यो एउटा बनिया छ नि पैसे, महात्मा गान्धीलाई महान भन्छ नि, हो महात्मा गान्धीको कारणले गर्दाखेरि जिन्ना अलीले पाकिस्तान जन्माउनु परेको। तर उनी त वैधानिक थिएन। 2007 सालमा राणा धपाउनेहरू कहाँ वैधानिक थिए? रामप्रसाद राईको इतिहास हेर्नुभयो भने, लखन थापाको इतिहास हेर्नु भने त्यहाँ वैधानिक थिएन। त्यतिखेर विद्रोह गरेर लखन थापा मगरहरू, रामप्रसाद राईहरूले विद्रोह गरेका कारणले गर्दाखेरि राणाहरू जित भएको इतिहास जगजाहेर हुँदाखेरि अवैधानिक झुन्ड भनेर चाहिँ भनिदिएर भ्रमित बनाउने। हामीले चाहिँ विचारको कुरा गरिरहेको छौँ। कसैलाई हामीले चाहिँ तिम्रो खोसेर खानुपर्छ भनेर हामीले भनेको होइन। तिम्रो भाग तिमी खाऊ, हामीलाई चाहिएन, हाम्रो भाग हामीलाई चाहियो भनेको। तर आज त तिमी हाम्रो भाग पनि खोसेर रमाइरहेको छौ। कसरी रमाउन सके? लाज लाग्दैन? हामी लोकतन्त्रवादी भनेर ढिङ हान्नेहरूलाई लाज लाग्दैन? लाज लाग्नुपर्छ। कम्तीमा चाहिँ लाज लाग्नुपर्छ। र अर्को कुरा तपाईहरुलाई म भन्न चाहन्छु, हाम्रो डाक्टर गोपाल गुरुङले हामीलाई विधान घोषणा पत्र सबै दिनु भएको छ। अब कति साथीहरूलाई अलमल पनि भइरहेको होला। गोपाल गुरुङको मूल्य मान्यता भनेको राष्ट्रपति शासन प्रणाली हो। उहाँले विधानमा स्पष्ट किताब गरेर लेख्नु भएको छ, जस्तो राष्ट्रपति चुन्दाखेरि देशैभरिका नागरिकहरूले भोट लाउँछन्। अनि त्यो राष्ट्रपतिले आफ्नो अनुकूलमा चाहिँ मन्त्री, विदेश मन्त्री, विदेश सचिव के नियुक्त गर्ने पनि त्यो नियुक्त गरेर चाहिँ, जस्तो अमेरिकाको जस्तो त्यहाँ अमेरिका राष्ट्रपतिले बोलेपछि सर्वसर्वा हुन्छ। आज नेपालमा संसदीय व्यवस्था के भएको छ थाहा छ? संसदीय व्यवस्था चाहिँ सांसदको किनमेल गर्ने ठाउँ भएको छ, रण मैदान भएको छ। अनि आफूलाई चाहिँ मन परेको टिके सांसदलाई चाहिँ प्रधानमन्त्री बनाएपछि म राष्ट्रले चाहिँ चुनेको प्रधानमन्त्री भनेर चाहिँ केपीओले भाषण गर्थ्यो, होइन? यो भनेको त झुट। अनि हामी त्यही झुटको पछि लाग्यौँ, होइन? यो झुटको पछि लाग्नु हुँदैन। आज संसदीय व्यवस्था होइन, हामीलाई प्रत्यक्ष कार्यकारी चाहिँ निर्वाचित राष्ट्रपति चाहिन्छ। र हाम्रो सांगठनिक स्वरूप पनि के हो त भन्दाखेरि गोपाल गुरुङले चाहिँ 1990 मा जुन चाहिँ जारी गर्नुभएको घोषणा पत्रले के भन्छ भन्दाखेरि जो सक्रिय नेताहरूले चाहिँ, सक्रिय कार्यकर्ताहरूले चाहिँ प्रेसिडेन्ट हुन्छ। प्रेसिडेन्टले चाहिँ आफ्नो अनुकूलमा चाहिँ 19 जनाको कार्य समिति बनाउँछ र
त्यो डिसिजन चाहिँ लागू हुन्छ। आज के भइरहेछ? अब यो महाधिवेशनले त्यो कुरालाई चाहिँ क्लियर गरेर जानुपर्छ र यो महाधिवेशनलाई सफल बनाउनको लागि तपाईहरुलाई म आह्वान गर्न चाहन्छु। वैशाख 29, 30, 31 गते यही काठमाडौँ उपत्यकामा अब यो हामीले चाहिँ स्थान चयन गरिसकेका छैनौं, तर यही काठमाडौँ उपत्यकामा हुन्छ भनेर हामीले चाहिँ निर्णय र संकल्प अठोट यसलाई सम्पन्न गर्छौं भनेर चाहिँ अठोट संकल्प लिइसकेको अवस्था हो। त्यसकारणले गर्दाखेरि त्यतिखेरलाई हामीले अब अहिलेदेखि हामीले काम गर्न जरुरी छ। अहिले मैले संगठनले जिम्मेवारी दिएको राष्ट्रिय महाधिवेशन, 5औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समितिको म सचिवको हैसियतमा मलाई चाहिँ जिम्मेवारी दिनु भएको छ। मैले टाउकोले टेकेर हुन्छ कि खुट्टाले टेकेर हुन्छ कि घोडा दसी खेलेर हुन्छ कि कुइनाले चाहिँ दगुरेर हुन्छ, कसरी हुन्छ महाधिवेशन सफल बनाउनु पर्छ भनेर चाहिँ मैले सबैले चाहिँ भनिरहेको छु। हामीले अब सक्षम सबल राष्ट्रलाई चाहिँ परिवर्तन गर्न सक्ने एउटा चाहिँ कन्क्रिट एउटा चाहिँ डिसिजन गरेर जानुपर्ने अवस्था आएको छ। हिजो हाम्रो संगठन सानो थियो। संगठन सानो भन्नाले हामीसँग जनशक्ति कम्ती थियो। संगठनको हैसियत भनेको त राप्रपा अनि कांग्रेस, एमाले, माओवादी जसुकै भने पनि त्यो पार्टीको हैसियतले बराबर ठूलो देश र सानो देशको प्रधानमन्त्री चाहिँ सानो देशको चाहिँ सानै हुने, ठूलो देशको ठूलो हुने हुँदैन र पार्टीको संगठनको हैसियतले त हाम्रो कांग्रेस, एमाले, माओवादी सरकार नै हो। तर हामीसँग चाहिँ शक्ति जनशक्ति अभावको कारणले अथवा कमजोर भएको कारणले गर्दाखेरि मात्र अलिकति सानो जस्तो लागेको, तर सानो नठान्नुस्, यो ठूलो संगठन हो, विशाल संगठन हो। अघि कुरा उठिरहेको थियो, यो संगठन गोपाल गुरुङको विचार भनेको संसारलाई प्रभावित पार्ने हो। त्यही भएर डाक्टर सुजन हेङ्गलले 1993 देखि 1997 सम्म चाहिँ गोपाल गुरुङको विषय र मंगलको विषयमा रिसर्च गरेर चाहिँ पीएचडी डक्टरेट गर्नुभयो अमेरिकाको विस्कन्सिन युनिभर्सिटीबाट। सुजन हेङ्गलले द राइज इन पोलिस इन नेपाल भन्ने शीर्षकमा पुस्तकै निकाल्नुभयो। क्रिएटिङ अ न्यू नेपाल भन्ने पुस्तकै निकाल्नुभयो। त्यहाँ के चर्चा छ? सबै जस्तो पाउनलाई थाहा छ, गोपाल गुरुङको विचारको चर्चा छ। अनि गोपाल गुरुङ भनेको एउटा गाउँको कोठाको नेता रहेछ त, तर कतिपय अवस्थामा गोपाल गुरुङले एउटा कोठामा भाषण गर्छ। कोठामा भाषण गरेको देख्नेहरूले किन त नदेखेको? अन्तर्राष्ट्रमा त्यत्रो आवाज उठे किन नदेखेको हो? त्यसो भएकोले गर्दाखेरि गोपाल गुरुङको विचार, दर्शन, उहाँको सिद्धान्तको कारणले, उहाँले गर्नुभएको कर्मको कारणले नै आज डाक्टर गोपाल गुरुङको 83औं जन्मदिवस हामी मनाउँदैछौँ। एउटा कुरा यहाँ भ्रम छ। एउटा के भ्रम छ त भन्दा गोपाल गुरुङको जन्म मिति 1939 डिसेम्बर 7 हो कि 1935 जुलाई 27 हो भन्ने छ। केही एउटा चाहिँ जो चाहिँ संशोधनवादी भएर गएका साथीहरूले चाहिँ के भन्दैछन् 1935 जुलाई 27। अनि हिजो हामी एउटै फोरममा बस्दाखेरि एउटै सभामा निर्णय गर्दाखेरि चाहिँ 1939 डिसेम्बर 7 भनेर निर्णय गर्ने, सर्कुलर पनि गर्न लगाउने। म कार्यालय सचिवको हैसियतले मैले सर्कुलर गरेको लेटर कति छ मसँग। अनि साथीहरू अहिले भन्दैछन् यिनीहरू अवैधानिक जुन यिनीहरू गलत, यिनीहरू चाहिँ फटाम। यस्ता खालका चाहिँ कुरा गर्ने कुरौटे साथीहरूलाई चाहिँ मैले यही सभाबाट म चुनौती दिन चाहन्छु कि सत्यको एक दिन विजय हुन्छ। सत्य सत्य नै हो। हिजो तपाईले गर्नुभएको कर्मले भोलि तपाईलाई चाहिँ पिरोल्न नपरोस्। भोलि तपाईले हिजो गरेको तपाईको ढाँटले भोलि तपाई पतन हुन नपरोस्। यही चेतावनी छ तपाईहरुलाई। अनि अर्को कुरा म तपाईहरुलाई जगजार गर्न चाहन्छु। मंगोल नेशनल अर्गनाइजेसन व्यास डाक्टर गोपाल गुरुङ संगठन एउटा विचार सिद्धान्त पद्धतिलाई चाहिँ अंगीकार गरेर अगाडि बढेको संगठन हो। जो कि डाक्टर गोपाल गुरुङले चाहिँ रोपिदिनु भएको, उहाँले कोरिदिनु भएको विधान, उहाँको वैचारिक एउटा चाहिँ बहस, उहाँको चाहिँ पुस्तक, उहाँले चाहिँ गर्नुभएको सम्पूर्ण गतिविधि, उहाँले चाहिँ बुझाउनु भएका राष्ट्र अन्तर्राष्ट्रमा बुझाउनु भएका जुन एउटा सिद्धान्त मार्गदर्शक सिद्धान्तहरू छन् तिनलाई चाहिँ अंगीकार गरेर अगाडि बढ्ने। यहाँ कसैको कुरा छैन, कसैको यहाँ व्यक्तिगत निजी कुरा पनि छैन, कसैले यसमा चाहिँ चुनौती पनि दिनु पर्दैन। यो किनभने अटोमेटिक चाहिँ अगाडि बढ्छ। किनभने यो भुसको आगो हो, भुसको आगोमा चाहिँ आगोलाई चाहिँ हामीले जोडी खोज्नु हुँदैन।
भुस कस्तो भुसमा आगो लाग्यो के हुन्छ? भुस त बाहिरबाट ठिकै देखिन्छ, भित्र आगो सल्केर सबै खरानी भइसकेको हुन्छ। साथीहो, यसलाई चाहिँ भुस भुसको आगो सम्झिनु पर्छ। तपाईहरुले चाहिँ के अरे चाहिँ भुसको आगो सम्झिएर चाहिँ हिँड्नुपर्छ। तपाईले चाहिँ भित्र खरानी बनाउन सक्छ। र अब समयको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू छन्, तर पनि हामीले राख्न सकेनौं। गोपाल गुरुङले गर्नुभएको कर्मको जति नै चर्चा गरे पनि, गोपाल गुरुङले गर्नुभएको एउटा चाहिँ त्याग तपस्या बलिदानको जति नै चर्चा गरे पनि अपुग हुन्छ। र अन्तिममा चाहिँ एउटा कुरा मलाई याद आइहाल्यो, भनिहाल्नु मन लाग्यो। गोपाल गुरुङले एक दिन चाहिँ के गर्नुभएको थियो भन्दाखेरि, भाइ तिमीले चाहिँ चाउचाउ लिएर आऊ भन्नुभएको थियो पसलबाट। चाउचाउ के? अब यो सुन्दाखेरि चाउचाउ लिन पठाएको भन्ने अर्थ लाग्यो नि त। अनि म चाउचाउ लिन गए, पसलबाट चाउचाउ लिएर चाहिँ त्यतिखेर कति 50 रुपैयाँको दिनुभएको नोट थियो। अनि मैले चाउचाउ किने, अनि फिर्ता आयो, अनि 5 को 10 को फिर्ता आएको थियो। अनि म लिएर चाहिँ गोपाल गुरुङको रुममा चाहिँ पुगे। अंकल मैले ल्याएँ भने, अनि फिर्ता पनि थियो, अनि त्यो फिर्ता पनि मैले दिएँ। उहाँले चाहिँ यसो हेर्नुभयो कि पैसा। बुढा मान्छेले के हेर्छन् भने त यसो मजाले हेर्नु, भाइ यो राजाको टाउको होइन भन्नुभयो। पैसा कि राजाको टाउको देख्नु भएछ कि? अब मलाई त याद पनि थिएन। अनि उहाँले के भन्नुभयो, त्यो पसलेलाई थाहा रहेनछ यो राजाको टाउको भएको पैसा बिहान भएको भनेर भन्नु। खोइ त्यो त मलाई थाहा भएन अंकल, मलाई फिर्ता दिएर मैले लिएर नहेरी ल्याएँ। अनि हेरेर ल्याउनु पर्छ भाइ भनेर भन्नु। अब यो तुरुन्त तिमीले गएर यो पैसा साटेर ल्याऊ, यो पैसा चल्दैन अरे चल्दैन भनेर चाहिँ भन्दिनु भनेर भन्नु। अब मलाई लाज लाग्यो नि त, शरम लाग्यो। अब कसरी जाने त? त्यो पैसा 5 रुपैयाँको नोट थियो कि राजाको टाउको भयो, कसरी जा भन्ने। अनि मेरो पालो पर चाहिँ गएँ। अनि चाहिँ उहाँले माथिबाट चाहिँ छतबाट हेरिराख्नु भएको थियो। अनि परसम्म उहाँले नदेख्ने तरिकाले लुकेर अनि मसँग 5 रुपैयाँ भएको त्यो राजाको टाउको नभएको चाहिँ निकालेर, अनि त्यो राजाको टाउको भएको चाहिँ मेरो गोजीमा राखे। अनि उहाँले लगेर दिए। भाइ त्यसलाई जवाब दियो भनेर चाहिँ भन्नु। अब मैले ढाप्नु पर्यो क्या। अनि मैले जवाब दिएँ, यो पैसा चल्दैन रहेछ अंकल। के भन्यो त? सरी भन्यो। अनि यसरी चाहिँ उहाँले चाहिँ भनिसकेपछि, हेर भाइ मैले गोपाल गुरुङले चाहिँ राजा मन पराउँदैन भन्ने कुरा चाहिँ त्यसले बुझाउनु पर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। भनेपछि राजाप्रति कति तृष्णा रहेछ गोपाल गुरुङको है। तर मैले त्यतिखेर चाहिँ मैले के महसुस गरेँ त भन्दाखेरि, गोपाल गुरुङ एउटा साँच्चीकै यो देशमा लोकतन्त्रको लागि नै जन्मेका रहेछन् भनेर मैले बुझेँ। अनि त्यहाँबाट गोपाल गुरुङ 2073 सालसम्म त उहाँ जीवित रहनुभयो। उहाँसँग संगत गर्ने मौका पाइयो। आज उहाँ हाम्रो सामु हुनुहुन्न, कतिले त भेट्न पनि पाउनु भएन। तर हामीले एउटा सौभाग्यले हामीले भेट्न पायौँ र उहाँको एउटा चाहिँ विचार सिद्धान्त पद्धतिमा चाहिँ हिँड्ने कोसिस गर्दैछौँ। हाम्रो कोसिस हो यो हैन। र तपाईहरुलाई पनि म यही आह्वान गर्न चाहन्छु, तपाई हामी सबैले चाहिँ कोसिस गरौँ। सबैभन्दा ठुलो कुरो गोपाल गुरुङको यहाँ बखान गरेर पनि हुनेवाला केही पनि छैन। हामीले सबैभन्दा ठुलो काम चाहिँ उहाँको विचारलाई चाहिँ प्रशस्त रूपमा कुनाकन्दरमा चाहिँ मूलवासी मंगोलहरुको मन मस्तिष्कमा हाल्नु पर्दो रहेछ। अनि उहाँले भन्नुहुन्थ्यो घरमा जाँदाखेरि जय मंगोल जय मंगोल जय मंगोल भनेर यसरी भन्नुहुन्थ्यो। किन यसरी भनेको होला? त्यो चाहिँ किनले भन्दाखेरि कार्यकर्ताको मनमा चाहिँ यो मंगोल शब्द चाहिँ बसोस् भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुन्थ्यो। उहाँले पछि मैले कारण सोध्दाखेरि उहाँले त्यसरी भन्नु।